नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम फिल्मी संसारमा म तपाईहरुकै राज श्रेष्ठको दर्शकबिन यति बेला नेपाली चलचित्र उद्योग र नेपाली कलाकारिता क्षेत्र पल्चाह र समीक्षा अधिकारीको सम्बन्धको कारणले गर्दा चर्चा भइरहेको छ यति बेला मिडियामा पल्चाह र समीक्षा अधिकारीको विभिन्न समाचारहरू आइरहेका छन् कसैले पल्चाहको गल्ती कले समीक्षा अधिकारीको गल्ती कसैले अडियो लिक गर्ने यी यस्ता कुराहरू आइरहेको छ अझ सिधा भाषामा भन्नुपर्दा अहिले नेपाली मिडियामा पर्सनल इश्यूलाई बिग इश्यू बनाएर प्रस्तुत गरिराखिएको अवस्था छ यो राम्रो हो या नराम्रो हो यो त ज जसले समाचार बनाएका छन् र जो समाचार बनिरहेका छन् उनीहरूले नै जानुन् तर दर्शकको तर्फबाट भन्ने हो भने यो पक्कै पनि राम्रो होइन यी यस्ता कुराहरू मिडियामा आउनु भनेको कलाकारहरूलाई पक्कै पनि फाइदा छैन सीमित समयको लागि चर्चा पाइएला भाइरल होइएला तर दीर्घकालीन रूपमा भन्ने हो भने पक्कै पनि राम्रो हुने छैन अहिले यस्तै भइरहेको छ एक पक्षले भन्छ अब पल्चाह र समीक्षा अधिकारीले विवाह गर्नुपर्छ यी यस्ता कुराहरू आइसकेपछि एउटा पक्षले भन्छ पल्चाहको केही पनि गल्ती छैन केही आत्तिनुपर्ने अवस्था छैन समीक्षा अधिकारीको भनाइ के छ भन्दा यी यस्ता कुराहरू सम्बन्धका कुराहरू पल्चाहसँग विवाह गर्न चाहन्छन् भन्ने खालको कुरा पनि आएको छ अब यो मिलेर जानुको विकल्प पनि छैन यी यस्ता कुराहरू आएर फाइदा छैन उही ताली बजाउने मात्र हुन् आशा गरौँ यो चाँडै नै समाधान हुनेछ आगामी शुक्रबारबाट पल्चाहको अभिनय रहेको चलचित्र म यस्तो गीत गाउँछु टु रिलिज हुँदैछ चलचित्रमा अर्को निकै नै दर्शकले मन पराउनु भएकी अभिनेत्री पूजा शर्माको पनि अभिनय रहेको छ यो चलचित्र सुदर्शन थापा र पूजा शर्माको निर्माण भएको कारणले गर्दा पनि अहिले व्यापक चर्चा भइरहेको छ आज यी यस्तै कुराकानी हुनेछ कार्यक्रम फिल्मी संसारमा अब भने लागौँ हाइलाइट्सतर्फ हाइलाइट पछि कार्यक्रममा फेरि पनि कुरा गरौँ चलचित्र म यस्तो गीत गाउँछु टुको बारेमा यो चलचित्र केही समय अगाडि निर्माण र प्रदर्शन भएको चलचित्र म यस्तो गीत गाउँछुको सिक्वेल भएको कारणले गर्दाखेरि पनि अहिले चर्चा भइरहेको छ पल्चाह र पूजा शर्माको अभिनय रहेको कारणले गर्दा पनि चर्चा भइरहेको छ र केही समयपछि यो चलचित्र उद्योग चलायमान भएसँगै चलचित्र रिलिज हुन लागेको कारणले गर्दाखेरि पनि चलचित्रले राम्रो चर्चा पाइरहेको छ यो चलचित्र शुक्रबारबाट प्रदर्शन हुँदैछ र अहिले पब्लिसिटी गर्ने विभिन्न उपायहरू अपनाइरहेको छ यो चलचित्रको टिमले कहिले थारू भाषाको प्रोमो बनाउने कहिले नेवारी भाषाको प्रोमो बनाउने जे जसरी अगाडि बढिरहेको छ अहिले राम्रो रेस्पोन्स पाइरहेको छ यसै चलचित्र सम्बन्धी यो रिपोर्ट तिम्रो घरको वरिपरि आएर घरी घरी म बसेको त्यसै हो र भन त्यसै हो र आगामी शुक्रबारदेखि कोरोनाका कारण पटक पटक प्रदर्शन मिति घोषणा गर्दै रोकिएको चलचित्र म यस्तो गीत गाउँछु दुई रिलिज हुने भएको छ 2076 सालको फागुन 30 प्रदर्शन मिति घोषणा गर्दै निर्माण टिमले प्रचारमा समेत ठुलो खर्च गरिसकेको थियो तर अन्तिम समयमा कोरोनाका कारण चलचित्रको प्रदर्शन रोकियो दुई पटक हल बन्द भएर खुलेपछि माघ 19 गतेलाई चलचित्रको नयाँ प्रदर्शन मिति तोकियो तर कोरोना संक्रमण पुनः फैलिएपछि माघ 3 गतेबाट सरकारले तेस्रो पटक हल बन्द गर्ने जसले गर्दा फेरि चलचित्र रिलिज हुन पाएन यो शुक्रबार भने म यस्तो गीत गाउँछु दुई प्रदर्शन हुने भएको छ केही वर्ष अगाडि प्रदर्शन भएको सफल चलचित्र म यस्तो गीत गाउँछुको नयाँ सिरिज र पल्चाह पूजा शर्मा दिनेश ऋषि जस्ता नाम चलेका कलाकारको अभिनय रहेकाले पनि यो चलचित्रले राम्रो व्यापार गर्ने धेरैको अपेक्षा छ चलचित्रको टिमले प्रचार प्रसारमा नयाँ शैली पनि अप्नाएको छ नेपाली चलचित्रका निर्माता तथा निर्देशकहरूले गीत ट्रेलर वा टिजरलाई मात्र प्रचारको अस्त्र बनाइरहेको अवस्थामा यो चलचित्रको टिमले भने थारू र नेपाल भाषामा प्रमोसनल गीत बनाएर प्रचारमा नयाँ ट्रेन्डको सुरुवात गरेका छन्
केही दिन अघि एक कार्यक्रमको आयोजना गरी थारू भाषाको प्रमोसनल गीत सार्वजनिक गरिएको थियो भने त्यस लगतै निर्माण टिमले नेपाल भाषाको प्रमोसनल गीत पनि रिलिज गरेको थियो। तराई पहाडी हिमाली झिपी फुक्कने पामी तराई पहाडी हिमाली झिपी फुक्कने पामी नेपाल भाषाको प्रमोसनल गीतमा आश्रय रञ्जित र कल्पना श्रेष्ठको स्वर रहेको छ भने नरेश योगीको शब्द रचना तथा संगीत रहेको छ। त्यस्तै निर्माण टिमले चुपचाप जिन्दगी बोलको गीतको लिरिकल भिडियो पनि सार्वजनिक गरेको छ। खाली खाली थियो मनको पाना तिम्रो नाउले भरिदिए यो गीतमा सुरेश लामा र अस्मिता अधिकारीको स्वर रहेको छ भने शब्द तथा संगीत अर्जुन पोखरेलको हो। सुदर्शन थापाले निर्देशन गरेको यो चलचित्रमा पल र पूजा कालामा हरिहर शर्मा दिनेश ऋषि राजा राजेन्द्र पोखरेल सोनिया रुकाई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। बनीश शाह र मिलन श्रेष्ठको सम्पादन तथा सौरभ लामाको छायाङ्कन रामजी लामिछानेको कोरियोग्राफी र शैलेन्द्र प्रधानको ब्याकग्राउन्ड स्कोर रहेको चलचित्रलाई पूजा शर्मा र सुदर्शन थापाले मिलेर निर्माण गरेका हुन्। म यस्तो गीत गाउँछु टुको बारेमा मैले जानकारी गराइहालेँ, दर्शकले निकै नै प्रतीक्षा गरेर बसिरहेका छन्। आशा गरौँ 13 गते रिलिज हुँदैछ र उक्त दिन दर्शकहरू मजाले हलमा आउनुहुनेछ र चलचित्र म यस्तो गीत गाउँछु टुलाई हेर्नुहुनेछ। चलचित्रको सफलताको शुभकामना दिन चाहन्छु। कार्यक्रममा अब एउटा सर्ट मुभी हनीमुनको बारेमा कुरा गरौँ। सञ्चारकर्मी रामजी गेवालीले निर्देशन गरेको यो सर्ट मुभी हनीमुन हालै मात्र युट्युबमा रिलिज गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट। आफ्नै बुढीलाई किस्त टाढै कुरा सुन नि पाए छैन। ढोका खुलै छ त। ल खुलै रहेछ त। पछिल्लो समयमा नेपालमा सर्ट फिल्महरूको निर्माण गर्ने क्रम पनि बढ्दै गइरहेको छ। चलचित्र निर्माण र अभिनय सिकाउने विभिन्न संस्थाहरूको स्थापना हुन थालेपछि यसप्रति आकर्षण हुनेहरूको संख्या पनि बढ्दै गइरहेको छ। यसका साथै अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सहभागिता जनाउनेका लागि पनि सर्ट फिल्महरू निर्माण हुन थालेका छन्। यसै क्रममा रामजी गेवालीको लेखन तथा निर्देशन रहेको सर्ट फिल्म हनीमुन सार्वजनिक गरिएको छ। युट्युबमा रिलिज भएको फिल्ममा विवाहपछि श्रीमान र श्रीमतीको हनीमुनको दिन एउटा सानो कारणले पनि ठुलो झगडाको रूप लिन सक्छ भन्ने सन्देश दिन खोजेको छ। यसका साथै कुनै पनि महिला या पुरुषले विवाहका लागि राजी हुनु अगाडि त्यसको विगतलाई पनि स्वीकार्नु पर्छ, होइन भने त्यसले विवाहित जीवनमा ठुलो असर पार्न सक्छ भन्ने सन्देश दिन खोजेको छ। एउटा प्रेमीले नै दिन्न कि उसलाई भर्जिन बस्न, अनि त्यही केटालाई बिहे गर्न भर्जिन केटी चाहिने, एउटा केटालाई बिहे गर्न भर्जिन केटी रोजिन्छ भने किन त्यो समाजले केटालाई भर्जिन सोध्दैन, किन उसको सम्पत्ति मात्र हेर्छ। सर्ट मुभी हनीमुनको बारेमा बोल्दै निर्देशक रामजी केवाली। करिब 17 मिनटको यो फिल्ममा विशाल कटुवाल र प्रतिभा केसीको अभिनय रहेको छ। यसअघि डार्क मुन, एक लभर, लकडाउन लगायत एक दर्जन सर्ट फिल्म निर्माण गरिसकेका निर्देशक गेवालीले निर्देशन गरेको फिल्म हनीमुनमा विजय अर्यालको आवाज, विशाल निरौलाको म्युजिक, योगेश गाजीको ब्याकग्राउन्ड म्युजिक तथा मिक्सिङ साहिल खान र मिलन श्रेष्ठको सम्पादन छ। फिल्मलाई संकल्प भुजेलले खिचेका हुन्। हनीमुनको बारेमा मैले जानकारी गराइहालेँ र यो हनीमुनलाई रामजी गेवालीले निर्देशन गरेका छन्। लामो समयदेखि सञ्चार क्षेत्रमा सक्रिय रामजी गेवाली अब निर्देशन क्षेत्रमा पनि लागिसकेका छन्। रामजी र रामजीको टिमलाई हामी सफलताको शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा अब कुरा गरौँ लप्पन छप्पन टूको बारेमा। यो चलचित्र अब प्रदर्शनको तयारीमा रहेको छ। हुन त यो चलचित्र शुक्रबारबाटै प्रदर्शन हुनुपर्ने हो, तर म यस्तो गीत गाउँछु टू रिलिज हुने भएपछि एक हप्ता पछाडि सरेको छ। हालै मात्र चलचित्रको ट्रेलर पनि रिलिज भइसकेको छ। यसै सम्बन्धी यो रिपोर्ट। लपन छपन टूको बारेमा मैले जानकारी गराइहालेँ। यो चलचित्र एक हप्ता पछाडि सरेसँगै अब प्रदर्शनको तयारी अवस्थामा रहेको छ र यो चलचित्र पनि लपन छप्पनको सिक्वेल भएको कारणले गर्दा दर्शकले कुरेर बसिरहेका छन्। चलचित्रमा सौगात मल्लको अभिनय रहेको छ। चलचित्रको सम्पूर्ण टिमलाई हामी सफलताको शुभकामना दिन चाहन्छौँ। दर्शकबिन, नेपाली चलचित्र नेपालमा मात्र निर्माण हुने होइन कि पछिल्लो समयमा नेपाल बाहिर पनि निर्माण हुन थालेका छन्। थुप्रै निर्माताहरू जब चलचित्र निर्माणमा होमिए नेपालमा मात्र नभएर नेपाल बाहिर बसेर पनि निर्माण गरिरहेका छन्। यसै क्रममा एउटा चलचित्रको अमेरिकामा निर्माण भएको छ, जुन चलचित्रको नाम रहेको छ लाइफ इन एलए। हुन त यो चलचित्र अमेरिकाको विभिन्न ठाउँमा प्रदर्शन भइसकेको छ, अब नेपालको विभिन्न ठाउँमा पनि चाँडै रिलिज हुने भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
Whatever happens in Vegas, stays in Vegas! अमेरिकाको विभिन्न ठाउँहरूमा प्रदर्शन गरी राम्रो रेस्पोन्स पाएको चलचित्र लाइफ इन एलए अब नेपालमा प्रदर्शन हुने भएको छ। निर्माण टिमले एक पोस्टर सार्वजनिक गर्दै आगामी वैशाख 9 गते नेपालमा रिलिज गर्ने जनाएको छ। नेपाल र अमेरिकामा छायाङ्कन भएको यो चलचित्रले अमेरिकामा बस्ने नेपालीको संघर्ष र सफलताको कथा भन्छ। ब्यास इन्टरटेनमेन्टको प्रस्तुति रहेको यो चलचित्रलाई ब्यास विष्णुले निर्माण गरेका हुन्। सूर्य एन्ड श्रेष्ठको निर्देशन रहेको चलचित्रमा ब्यास विष्णु, आकेशा विष्ट, शिल्पा मास्के, गौरव पहाडी, बुद्धि तामाङ, प्रकाश खिमिरे, लोकेन्द्र लेखकका साथै अमेरिकामा बसोबास गर्ने जारेट बिलप्स, साम भुजेल, जयन्द्र चिलोवाल लगायतको पनि अभिनय छ। चलचित्रमा भूपेन्द्र अधिकारी र उज्जवल ठकालको सम्पादन, कविराज गहतराज सुर श्रेष्ठको कोरियोग्राफी, एलिस कार्की र प्रतीक पौडेलको संगीत र प्रताप दास र कविता श्रेष्ठको स्वर रहेको छ। दर्शकबिन, मैले लाइफ इन एलएको बारेमा जानकारी गराएले यो वैशाखबाट रिलिज हुने कुरा पनि तपाईँले रिपोर्टबाट थाहा पाइहाल्नुभयो। कार्यक्रममा अब कुरा गरौँ बलिउड स्टार सलमान खानको बारेमा। केही समय अगाडि पनि सलमान खान नेपाल आउने कुरा थियो कार्यक्रमको लागि, तर विभिन्न कारणवश रोकियो। सलमान खान आउने कार्यक्रम स्थगित भयो। अब खुसीको कुरा, सलमान खान कार्यक्रमको लागि नेपाल आउँदैछन् रे। यसै सम्बन्धी रिपोर्ट। बलिउड सुपरस्टार सलमान खान नेपाल आउने भएका छन्। आगामी वैशाख 3 गते दशरथ रङ्गशालामा हुने साङ्गीतिक कार्यक्रममा सलमान खान सहितको कलाकार टोली नेपाल आउन लागेका हुन्। बलिउडका कलाकारहरूलाई ओडिसी इन्टरटेनमेन्टले नेपाल ल्याउन लागेको जानकारी दिइएको छ। ओडिसीले उनीहरूलाई भुक्तान गर्नुपर्ने रकम मध्ये 4 करोड रुपियाँ पर्यटन मन्त्रालयबाट राष्ट्र ब्याङ्कमा भुक्तान पठाउन सिफारिस पत्र लिएको पनि बताइएको छ। यसअघि 2074 फागुन 26 गते सलमान सहितका कलाकार नेपाल आउने भनिएको थियो। त्यति बेला विवादका कारण उक्त कार्यक्रम रद्द भएको थियो। तर आगामी वैशाख 3 गते पनि सलमान खान सहितको टोली नेपाल आउने पक्का भएको छ। सलमान सहित सोनाक्षी सिन्हा, ज्याकलिन फर्नान्डिज, प्रभु देवा, मनिष पोल, आयुष शर्मा लगायतका कलाकार नेपाल आउँदैछन्। बलिउड स्टार सलमान खान बलिउडमा मात्र नभएर नेपालमा पनि सफल कलाकारको रूपमा हेर्ने गरिन्छ। नेपालमा थुप्रै फ्यान छन् सुपरस्टार सलमान खानको। सायद धेरै फ्यान भएको कारणले गर्दा पनि हुनसक्छ सलमान खानलाई कार्यक्रमको लागि नेपाल ल्याउन लागिएको। यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा अब एउटा अलिकति दुःखद खबर हामी राख्न चाहन्छौँ। वरिष्ठ गायक कलाकार जयनन्द लामा हामी बिच रहेनन्। यसै सम्बन्धी यो रिपोर्ट। चर्चित लोक गायक तथा कलाकार जयनन्द लामाको निधन भएको छ। उनको आज बिहान आफ्नै घर अगाडि निधन भएको हो। सिन्धुपाल्चोकको 12 नगरपालिका 2 धारपा पुर्ख्यौली घर भई लामो समयदेखि भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 कौशलचारमा स्थायी रूपमा बस्दै आएका 66 लामाको बिहान निधन भएको चलचित्र निर्माता एवं छिमेकी सञ्जय कुटुले जानकारी दिए। बिहान करिब 3 लामा निजी कार घर अगाडि पार्किङ गरेर निस्कने क्रममा भित्तामा ठोकिएपछि रगत अत्यधिक बगेको पाइएको महानगरी प्रहरी वृत्त थिमीका प्रहरी प्रायोग उपरीक्षक नरहरि रेग्मीले जानकारी दिए। घटनाबारे अनुसन्धान भइरहेको छ। 2376 नम्बरको कार लामा आफैले हाँकेर घर नजिकै पार्किङ गरेको पाइएको छ। शरीर घोप्टो परेको अवस्थामा लामालाई देखेपछि छिमेकीले बिहानै घटनाबारे उनको परिवारलाई जानकारी गराएका थिए। लोक गायक, सङ्गीतकार, गीत सङ्कलक, अभिनेता, निर्माता तथा निर्देशक लामा 5 दशकदेखि कलाकारितामा क्रियाशील थिए। गीत गाएर निकै चर्चामा आएका लामाले पानी पर्यो बलेसी, हेलम्बु डाँडा पारी, मेरो माया छ भने त्यता लौन, हजुर के गरौं, नक्कलीलाई पातरीलाई कसरी बे गरौं, चुई चुई चुइकने जुत्ता, के को साँचो डल्ले रेशम, फलामको साँचो, पानको पात, सलल पानी यही बस्यो, नानी काखैमा गाजलु आँखैमा मादुलु जस्ता लोकगीत अझै पनि उत्तिकै लोकप्रिय छन्।
विक्रम सम्वत 2030 मनको बाँध चलचित्रबाट पहिलो पटक अभिनय यात्रा सुरु गरेका लामाले लोकगीत संगीतको शब्द संकलन गाए संगीत तथा निर्देशन समेत गर्दै आएका थिए। 100 भन्दा बढी चलचित्र र दर्जनौ टेलिचलचित्र केही म्युजिक भिडियोमा समेत अभिनय गरेका उनले पछिल्लो समय हास्य टेली श्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आएका थिए। विभिन्न विद्यालयमा उनी संगीत गुरुका रूपमा पनि क्रियाशील थिए। प्रहरीले लामाको शव परीक्षणका लागि दुबाकोट स्थित काठमाडौँ मेडिकल कलेज लगेको छ। लामाका श्रीमती र दुई छोरा छन्। दर्शकबिन, जयनन्द लामा नेपाली चलचित्र उद्योगको सफल कलाकार मध्येका एक हुन् अनि साङ्गीतिक क्षेत्रको सफल गायक मध्येका एक हुन्। लामाले कलकत्ता काहीँ हो, चुई चुई चुइकने जुत्ता जस्ता सफल गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई छोडेर गएका छन्। नेपाली साङ्गीतिक क्षेत्रको लागि र नेपाली चलचित्र उद्योगको लागि, अझ भन्नुपर्दा कलाकारिता क्षेत्रको लागि अपूरणीय क्षति भएको छ। हामी लामाको आत्माको चिर शान्तिको कामना गर्दछौँ र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। दर्शकबिन, आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। फेरि पनि नेपाली चलचित्र उद्योगको विभिन्न गतिविधिहरू लिएर आउने वाचा गर्दै आजको कार्यक्रमबाट म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, बाइ बाइ, लभ यु अल। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला।